नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत। भत्ताभुङ्गा घरको लथालिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो अम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल हो, यता यस्तै उता उस्तै सबैतिर झेल हो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क भयो भद्रकोल। डामाडोल भद्रकोल भद्रकोल, डामाडोल भद्रकोल भद्रकोल, भद्रकोल भद्रकोल भद्रकोल, भद्रकोल भद्रकोल भद्रकोल। यो पनि भुत्ते, स्वास्नी पनि भुत्ते, जेठान पनि लुत्ते। के गर्नु र? काट है काट। खै म गएँ है। म गएँ है। संसारी माया विचित्र भो त अब अहिले कहाँ गएँ भने? काम गर्न नि। हिजो भर्खर त्यत्रो भने होइन, सहकारी संस्थामा जागिर पाएँ भनेर। होइन, सहकारीमा काम पाएको मान्छेले कहाँ डिस्कोमा काम पाएको जस्तो यो हुलिया बनाएको त। नारीलाई सारी लगाएको सुहाउँछ, दा खुरुक्क गएर सारी लगाएर जा। भजन कीर्तनमा जानलाई हो र सारी लगाएर जानलाई? पसलमा गएर पैसा उठाउनु पर्छ, राम्री त बन्नु परिहाल्यो। यसलाई गुलियो गेटअप भन्छ कि बाबा। अब जहाँ गुलियो त्यहाँ पसलले भुलियो। ओहो, हाकिम साहब त यहीँ आइसक्नु भएछ। मैले धेरै बेर नै कुराएँ कि क्या हो। बाई। हेलो सर। उहाँ चाहिँ मेरो श्रीमान। हेलो। हेलो सर। यो मान्छे बेकार भनेको, यसको त गाडी पनि बेकार रहेछ। मेरो श्रीमान तपाईँलाई कस्तो लाग्यो सर? मेरो घरमा पोहोर दसैँमा एउटा चेङ्ग्रा ल्याएको थिएँ, त्यस्तै लाग्यो। सर पनि जे होस्, तिम्रो श्रीमानलाई तिमी चाहिँ चिट्ठै पर्या हो। अब श्रीमती जागिरे भएपछि श्रीमानले घरको सबै काम आफूले गर्नु पर्यो नि। लच्चो, ए लच्चो, लच्चो, म टोयलेटमा छु ड्याड। हत्तेरीका, अब यहाँ घरमा एक थोपा पानी रहन्छ। यहाँ भुसा पनि काटेन, भैँसी भोकै छ। त्यो भैँसीलाई यतिकै लगाएर हाल्नु पर्यो। अनि यहाँ घर रान्छु त रुङ त म पानी लिन हिँडेँ। ल ड्याड ढुक्क हुनु। अब 2-4 घन्टा म यहाँबाट उठ्दिनँ। होइन, यसलाई कब्जियत भएछ कि क्या हो? 2-4 घन्टा उठ्दैन भन्छ त। ओए लच्चु, ल घर रुँगै राख्छ, म गएँ पानी लिन। ले, मैले त कब्जियत भएर टोयलेटभित्र बसिरहेको होला भने त टोयलेट बाहिर बसेर तास पो खेलिरहेको छ त। अनि त्यसै 2-4 घन्टा उठेर भन्यो त्यसले। होइन, जुवा तास खेल्न हुँदैन भन्ने कुरो थाहा छैन तिमीहरूलाई? त्यहाँ घरमा ढोका खुल्लै छोडेर आएको छु। घर छोडेर कहीँ जाने होइन भनिदिएको छु। बदमास। अब त घरमै गएर खेल्यो नि भइहाल्यो नि। सुडु गइहाल्यो त। हो, नखाने भयो। ए मैले त अल्छी ल्याएर आइसक्यो। उहाँ मलाई फेरि वास्मीले बोलाइछे, मटी लाएँ।
मिस यु बुढी। लौ मेरो पिनल त पुरै फेसबुकमा बिजी देख्छु त। हेर न सरापु, मेरो साथी त पहिलो गएछ। अनि पहिलो नम्बर कहाँ तीर्थ जानु पर्थ्यो त। अब पहिलो जाने उमेर त पहिलो गइहाल्छ नि। पहिलो जाने उमेर भन्दैमा बुढो छोडेर हाकिमसँग जानु त भएन नि। कुन्नी के कम्पनीमा काम गर्थे, हाकिमले ल्याउने र लाने गर्थ्यो। दुईजनाको लभ परेछ, पछि त बुढोलाई छोडेर हाकिमसँग पहिलो गइछ। होइन, यो हाकिमले त बर्बाद पार्छ कि क्या हो। श्रीमतीलाई बचा भरिष्ठे, श्रीमतीलाई बचा। घरमा आफ्नो लोग्ने हुँदाहुँदै अर्को लोग्ने बनाउने चेष्टा आइमाईले त अर्को 10वटा लोग्नेले छोडेर त्यसले पनि छोडेर त्यसलाई टक्कर टाट पारेर त्यसलाई माग्ने बनाएर माग्दा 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 पहिलाकै लोग्ने भाषामा माग्न आइपुगेर मर बर्बाद पार्ला जस्तो पो छ त। हजुर अफिस पुग्या हो? जाँदैछौँ, बाटोमै छौँ हामी। त्यसो भए गाडी रोक। हजुर गाडी रोक। सर एकछिन गाडी रोक्नु त। रोक्यो भन्नुहोस् त। तिमीले जागिर खानु पर्दैन, मैले जसरी पाल्छु पाल्छु। बुढा हुँदा हुँदै जागिर खाने? ल बुवा, त्यो जागिर सागिर खान पर्दैन। तिमी जागिर छोडेर तुरुन्त घर आइहाल। यहाँ सरलाई के भन्ने त? कस्ती सियाला सम्झिनी रहेछ। तिम्रो जागिर खान्न चाहिन्न भन, खुरुक्क गाडीबाट ओर्लेर आइहाल। कसरी पाल्नुपर्छ म पाल्छु तिमीलाई। सर मैले अब जागिर नखाने भएँ। त्यो मदनेको पनि चारतिरको व्यवहारले गर्दाखेरि सुखको सेन्ती नै रहेनछ। अब त्यो रासनको पैसा पो कसरी तिर्ने होला मैले? त्यो पसलेसँग कति दिन भाग्नु? यो पैसाले साह्रै खाँचो पार्यो त, मलाई के गर्ने होला? होइन नानाजी, के हो साह्रै गर्मी हो कि क्या हो? बरफ पो चुस्दै आइरहेको छौ त। तिमीलाई के भन्नु, त्यो मदनेको घरमा पुग्नुभन्दा अगाडि चाहिँ अलिअलि गर्मी भइरहेको थियो। मदनेसँग कुरा गरेपछि त वाच्चै गर्मी बढ्यो भने मलाई। भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन, मदनेको कुरा सुनेपछि चाहिँ कसरी वात्तै गर्मी बढ्यो? सँगैको साथीले एकै वर्षमा 2 तले घर ठडाइसक्यो अनि वात्तै गर्मी बढ्दैन त। होइन, त्यो मदनले एकै वर्षमा 2 तलाको पक्की घर चाहिँ कसरी बनायो? कसरी बनाउनु नि, बुढी चाहिँलाई जागिर लगाइदिएको रहेछ। बुढी चाहिँको काम हाकिमले मन पराएछ अनि त्यसपछि तलब पनि बढाएछ। घर बनाउनलाई ऋण पनि दिएछन्। हाकिम पैसावाल भएपछि त मालामाल भइगयो नि। बुढीकै कारणले त्यो उगो लाग्ने हो। ए पग्लिएर झरिसकेछ, पुरै कुरामा लाग्यो। होइन, बुढीको त जागिरै राम्रो हो कि क्या हो? एकचोटि फोन गर्नु पर्यो दिदीलाई। घर फर्किँदैछु हौ, कति फोन गरिरह। घर फर्किनु भन्दा जागिरतिर फर्किनु राम्रो होला जस्तो लाग्यो बुढी मलाई। जागिर भने जागिरै हो कि? के भएको छ कि तिमीलाई आज? मलाई केही पनि भएको छैन के। मैले जागिरको महत्त्व बुझेर तँलाई कल गरे हो के। सुन त, तेरो हाकिम पैसावाल त हो नि? तिमी जस्तो घरको हाकिम हो र पैसा नहुनलाई? ऊ त ठुलो कम्पनीको हाकिम हो, अथाह पैसा छ उसँग। अब छिटो भन, म घरतिरै आऊ कि जागिरतिरै फर्कियो? जागिरतिरै फर्क स्याला सम्झिनी, जागिरतिरै फर्क। घरतिर फर्केर काम छैन, फर्किहाल उतै जाऊ। सर कहाँ पुग्नु भयो तपाईँ? कहाँ पुग्नु नि, यही नजिकै छु। तिम्रो अहिलेको व्यवहार देखेर निन्द्रै लाग्ला जस्तो भयो। अनि यहाँ साला भेना चिया पसलमा कफी खाँदैछु, निन्द्रा नलागोस् भनेर। अघिको लागि सरी सर, बाँकी कुरा मात्रै आएर गर्छु नि है। हजुरलाई मेरो घोप्टिया नमस्कार छ। यो कफीको रुपियाँ छ नि, त्यो रुपियाँ चाहिँ यो खुत्रुकियामा खुत्रुक्क पाल्न खसाइदिनुहोस् है।
खुत्रुकैमा चाहिँ किन नि अब के गर्ने मेरा दोकानमा सालो पन्तका लोभी छन् मेरा भिनाजु मुँ फटाइगिरी हद्दो भनिकन यसो आइडिया लगाएका हुन् पैसो त्यही खुत्रुक ल्याउँदो हाल्थ्यो फन्टे खलास पाडेर अब के गर्ने सर मेरा दोकानमा बसिया सालाले रुपियाँ देख्नै हुँदैन मुल्क दुनियाँले दिएका रुपियाँ भरि सबै गोजामा हाल्न दोकानै चिल्लो गरेर हाल्छ सालाले हुक्क पार्यो उता ग्राहकले पनि फेरि उधारो खाएपछि रुपियाँ दिनै नि हेर्नुहोस् कमसे कम खाइसकेपछि रुपियाँ त तिर्नुपर्छ नि है हजुर यो दोकानमा त उधारो सुधारो चल्दैन नक्दै चाहिन्छ रुपियाँ यसैनो खुत्रुक्क पारेर हाल्नु होला नि फेरि साउजी मान्छे आउँदै हुनुहुन्छ 2टा कपीको पैसा मैले यहाँ खसाइदिएँ है हुन्छ खुत्रुक्क पार्नुहोस् आइपुग्यो तिमी हजुर सर अघि मैले छोडेको जागिर फेरि मैले नै खाने भएँ है सर ल खाऊ जागिर पनि खाऊ कफी पनि खाऊ साउजी एउटा अर्को कफी दिनुहोस् त होइन सर म कफी खान्न म बरु तातो पानी खान्छु नि तातो पानी दिनु न कहाँ त्यसो भनेर हुन्छ कफीको पैसा खुत्रुकैमा हालिदिइसक्यो कफी नै खाऊ त्यस्तो जबरजस्ती नहर पैसा फिर्ता दिनु मिल्लो छ पसलले त यतै पो आउँदैछ त खाता बोकेर पक्कै पनि मैसँग पैसा उठाउन आएको होला यो यसलाई कति भोलि दिन्छु भन्नु बरु ढोकामा तालचा लगाइदिन्छु मान्छे रहेनछ भनेर फर्केर जान्छ बिहानदेखि चारो पेटा नपरे पनि यत्रोबाट स्वर निकालेर बोलेको चामल किन्न जानु पर्दैन चामल किन्न उहाँ साउजी खाता बोकेर यहीँ आउँदैछ अस्ति नै खाएको पैसा तिराएन लुक अब बाउ पछिको छोरो हो अब बाउ नै लुकेपछि त साउले त यो छोरोलाई पनि छोड्दैन म पनि लुक्नु पर्यो ला ओहो यो हुने घरा मन्सले पनि भित्रबाट गरालो लाइन भाइएछन् होइन मग्न त ठुलै दशा लाग्यो रहेछ यो कोदिन मैले यो दोकान खोल्न पुगेछु के गरेर दशा लाइन दोकान खोलेछु मुल्क दुनियाँले उधारो लगिकन खाएका रुपियाँ दिनै रुपियाँ उठाउन जान्छु भन्न खाता समाएन ढड्डा समाएन हरेर त कोही हुने घर जान्छु कुकुर फुकाइदिएछन् याकै कोही भित्रबाट गरालो लाइन छोड्छन् कोही त बाहिरबाट ढोकानु तालचा लाइन छोड्छन् हे मेरा विधाता आए मग्न त हुनु टिम्की छुटेन अब अर्का घर जानु पर्यो यो चोरा खन्ती साउको पैसा तिर्नै नपर्ने सबभन्दा उत्तम उपाय भनेको ढोकामा तालचा हो ढोकामा त तालचा राख्छ मुहामा चाहिँ के लाउने भोकले त माथितिर नानी बेला भइसक्यो त गुन्द्रुक ढिँडो जिन्दाबाद हान्ने हो साउजी नमस्कार तातो ल्याउँ कि चिसो हजुरलाई अरू मग्न केही पनि थाहा छैन खाने बेला मेरा दोकानमा आएन हस उधारो लेखाइन आउने रुपियाँ तिर्ने थाती नपाउने आज घरभित्र के छ ज्या छ त्यही लगी जाने हो अरू मग्न केही थाहा छैन रुपियाँ तिर्नु पर्दैन भाइ साहब नमस्ते नमस्ते दाइ अनि दाइ त खबरै नगरी अचानक आउनुभएछ त आफ्नै बहिनीसँग आउँदा पनि खबर गरेर आउनुपर्छ ज्वाइँ साहब नै पानी लिन आउनुभएछ बहिनीले सन्चो छैन के हो ओहो म चाहिँ घरमा बसेर बहिनीलाई चाहिँ जागिर खान पठाएको कुरा यो जमराले थाहा पायो भने यसले मलाई जिउँदै नर्क पुर्याउँछ
बोलाउनु पर्यो बहिनीलाई त अब जसरी पनि फर्काउनु पर्यो के भयो ज्वाइँ साहब केही पनि होइन दाइ एकैछिन है म आइहालेँ हजुर दिपिका कहाँ छौ तिमी हाकिम साहबले पसल पुऱ्याइदिनु भएको छ पैसा उठाउन अनि म चाहिँ दिपिका हेर न तिम्रो त्यो यमराज दाइ खबरै नगरिकन लुसुक्क आउनुभएछ झन्डै बाइकले हानिदिएको त मेरो खुट्टा भाँचिदिएको अब तिमीलाई चाहिँ जागिरमा लगाएर म चाहिँ घरमा बसी खायो भन्ने कुरो चाहिँ यमराजले थाहा पायो भने मलाई त त्यसले जिउँदै नरकमा पुर्याउँछ दिपिका यसो गर तिमी त्यो जागिर छोडिदेऊ गुरुको जागिर छोडेर तिमी घर आइहाल नत्र मार्छ मलाई तिम्रो दाइले के नि मैले सबै कुरा थाहा पाइसकेँ जाऊ तिमी यो जागिर खान आकी होइन रहेछ मेरो टाउको खान आकी रहेछ दाइ जाउँ घर जाउँ मोटरसाइकलमा जाउँ न अब यो गाडी लिएर कहाँ चाहिँ जानु मोटरसाइकलमा जाउँ हिँड्नुहोस् होइन म जान्छु दाइ बाइकमा आउनु यहाँ अहिले लड्यो भने पुरो हड्डी जोडिँदैन कस्तो तानेको मोटरसाइकल बस्न आउँदैन के हो राम्रो कमल फुलैमा माया बस्यो दिलैमा कति राम्रो कमल फुलैमा माया बस्यो दिलैमा तिम्रो जियाफलाई अरू केटाहरूले जिस्काउँदा के गर्छौ तिमी उसी बक्तेलाई म ती चिलिम प्लाट पाएर त्यसलाई ठरै मारिदिन्छु म अनि कसले जिस्कायो मेरो पिराले कसले जिस्कायो भन्ने त यो फोटो हेरेर थाहा हुन्छ यसको यत्रो हिम्मत यो उमेरमा आएर मेरो पिलालाई जिस्काउने यसले यो मर म अहिले इसिबत गरेर यसलाई राम धुलाई गर्न आउँछु एक दुईजना साथी लगेर जाऊ नि फेरि तिम्रै राम धुलाई गर्देला यो बाबा सिकाइराख्नु पर्दैन सुकिया जिउमा रुकिया बल हुन्छ म त्यसलाई अहिले इसिबत ठिक गरेर आउँछु के गरिरहेको ल रोकिहाल्यो नि तेरिका मामा पो आउनु भएको छ नमस्कार मामा भाग्यमानी भएस खोइ बहिनी त घरमा देख्दिनँ नि बहिनी जङ्गल गएको थियो दाइ जङ्गल जङ्गल हजुर जङ्गल भनेपछि त्यो सानैदेखि जङ्गल जान खुब मन पराउँथे ओहो दर्शन दाइ निकै समयपछि आउनुभयो त बहिनी जाइकोमा ल
बहिनी जङ्गल गएको भने होइन? आजकल यस्तो ड्रेसमा जङ्गल जान्छन्? संसारी माया विचित्र भो त अब दाइले खाइरहन्छ। आजकल यस्तो ड्रेसमा त जान्छ नि जङ्गलमा। अब दाइले घाँस दाउरा गर्ने चाहिँ जङ्गल गयो भने ठाने होला होइन नि। ऊ त टिकटक बनाउनु गयो। टिकटक? ए टिकटक टिकटक। काका पनि के भन्नु देवलाई हेर्दाखेरि काकाको जस्तो यत्रो बनाउँदा पनि नसुने तिमी नआएर काकाको त कान सान लुडे पारेर तिम्रो कान लगाएर पोलेर कान पोलेर त्यो कानलाई टुक्रा टुक्रा पारेर त्यसलाई कागज ल्याएर खाएर काग मारेर कागको आन्द्राभरि चामल लगाएर तिम्रो मुखमा कोच्याउँछु म। तैँले कसलाई सरापेको? त्यसलाई बाउलाई। मान्छे नभएको घरमा के सरापे? यत्रो मेरो महँगो सराप खिरा गइहाल्यो नि। ल जताबाट आएको त्यति लाग्यो। अनि चेला बाउ चाहिँ खोइ त भोकाले उहाँ आन्द्रो छुत्ती खेलो भन्ने थिए। गिठा भ्याकुर खोज्न हिँडाउनु कि तरुल खोज्न हिँडाउनु हो तलतिर। अनि तैँले मेरो ड्याडीलाई चाहिँ किन खोजेको? चिउरा दिउँ कि भनेर। ए चिउरा? ओइ मलाई पनि भोक लाग्छ एक मुठी लिएन यार। तैँले खाने खालको चिउरा होइन तेरो बाउले मात्र खाने खालको चिउरा हो। अनि तेरो बाउ कता कुन बारीतिर गएको? खोइ यता तलतिर गएको छ। नि तलतिर? म चिउरा दिएर आउँछु। होइन कस्तो खालको चिउरा र त मेरो बाउले मात्रै खाने खालको के हो क्या हो? जाऊ पैसा यो त कस्तो साइडमा पो आइपुगेछ त। मलाई यहाँ तरुल खन्न गाह्रो भइरहेछ। आज खन्दियो त आइदिएन ल खन्दियो त। म खन्न होइन म केही कुरा भन्न आएको। तिमीलाई असाध्यै बुढा पिण्ड खाने उमेरमा केटी जिस्काउँदै हिँड्ने तिमी। जाऊ कसले जिस्कायो केटी? आज कसले जिस्कायो केटी? थापै पनि बुझ्पो जस्तो कुरो नगर पुरा। तेरो बाउ समानको मान्छे म विद्या भत्ता खाने उमेरको बुढो मान्छेलाई घट्या के त घटाइदिनु त। अर्काको जिया गर्लफ्रेन्डलाई अर्काको माइललाई जिस्काउँदै तिमीले हिँड्न हुने मैले तिमीलाई ढकाइ नहुने। ए तेरिका तेरो केटीलाई मैले कहिले जिस्काएँ र? आज कहिले जिस्काएँ? जिस्काउनु बेला जिस्काउनु अहिले कहिले जिस्काएँ? के गर्नु खोज्यो तिमीले? आइयो के गर्छौ भिडियो? आइयो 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 तेरो बाउले मात्रै खाने चिउरा भन्थ्यो त्यो सरापेले। मेरो ड्याडीले मात्र खाने चिउरा कस्तो चाहिँ चिउरा ल्याएर त भोक त मलाई पनि आन्द्रा छुट्टी खेल्ने गरी लागिरहेछ। एकचोटि हेर्नै पर्यो। यो तैँले के गरेको? मेरो ड्याडीलाई कुटी कुटी मारेर मलाई टुरो बनाउन खोजेको? तँलाई टुरो मात्र होइन तेरो बाउले यसै गरी मेरो जियालाई जिस्काउन थाल्यो भने तिम्रो बाउ छोरालाई एउटै च्यान पारिदिन्छु म। बुझिराख ड्याडी ड्याडी यो भागो र मात्रै कस्ता कस्ता चाहिँ उहाँ विश्वबाट चाहिँ सुन्दरी आउँदाखेरि त्यो वास्ता गरिएन यसको केटी जिस्काउँछौ त हामी। अनि के भन्यो याद गर मैले भन्ने याद गर नरनाथी घुसलाई हात हाल्ने मुला यसरी बाउलाई हात हाल्ने मान्छेलाई ठाउँको ठाउँ दिएर पल्लकै मारिदिनु पर्दैन। प्लिज ड्याडी यसले तिमीलाई हात हालौ हाम्रो समस्याको समाधान भयो। अब यसलाई यो कुटाइ धेरै महँगो पर्ने भयो। सरापेले यसको खुट्टा भाँच्यो होला भनेको त हिँड्दै पो छ त।
खोला म हिजो त किन फोन गरेको मलाई जिस्काउने केटालाई केही पनि गरेनौ तेरे किन गर्नु त्यसलाई मैले बाँधेको नि धोबी हानेर आएको त्यो नरनाथलाई अझ तेरो जिएफलाई मैले जिस्काएको होइन भनेर मर्छ नरनाथले जिस्काएको हो र नरनाथलाई धोबी हानेको नरनाथले जिस्काएको होइन होइन अनि तिमीले देखाएको फोटो त नरनाथकै थियो त कहाँ हुनु मलाई जिस्काउने मान्छे त भर्खर यो बाटोबाट तलतिर गइरहेछ हो र मर यो मर अब मेरो हातबाट आज मर त्यो मेरो हातबाट त्यो मर आज मारा खोज्छु म ओइ झाप्ले यही हात्ती हो मलाई जिस्काउने गएर हानिहाल न भइगयो छोड अब उमेर पुग्या तरुनी राम्री तरुणले देखेर हालाउनु त ठिकै त हो नि होइन छोड्दै के छोड्यो आउनु कठै बर्बादै पारेछ नि होइन बुढो मान्छेलाई यसरी कुट्ने त्यो सरापेको बुद्धि चाहिँ के भएको भने नरोक्वा के नरो त्यो सरापलाई लिन हामीले मान्छे पठाउँछौँ त्यो यहाँ आओस् त के गर्नुपर्छ सरापे तैँले यस्तो बुढो मान्छेलाई किन फिट्या मैले कहाँ कुट्यो त मैले धकेले मात्रै हो धकेले पनि यता चोट लाग्छ अनि भिरबाट धकेले पछि चोट लाग्दैन अब उहाँको सबै उपचार खर्च तैँले बेहोर्ने उपचार खर्च मात्र बिहोरेर हुन्छ उहाँ डक्टरले 6 महिना रेस्ट गर्नु भनेको छ 6 महिनासम्म रेस्ट गर्न खाना चाहिँ कसले दिन्छ तेरो बाबुले दिन्छ यसरी मुन्छे कुट्नेलाई पुलिस कहाँ लैजाउँ खन्टे खलास पारी खण्ड होइन यस्तो नगरौ उहाँको उपचारको लागि जे जति खर्च लाग्छ हामी सबै बेहोर्छौँ तर पुलिसकोमा चाहिँ नलैजाऊ हामीसँग त्यत्रो पैसा कहाँ छ र पैसा नभए पनि घरमा भैँसी त छ नि त्यही बेचेर भए पनि उपचार गरौँ न प्लिज अनि भने मलाई भैँसी कसले किन्छ त हो त तेरा घर बाने आऊ भैँसो म किन्दिला तक्न रुपियाँ अप्ठ्यारो परे आउँछ भनेपछि क्यार्न पिरमाने आउँछस् हेलो सानो गल्तीले मेरो यो गोठको भैँसी हिँड्ने हो यो भैँसी यही हो जान त यो 1.5 लाख रुपियाँ जाने भैँसी हो नि तर के गर्नु अब आपत पऱ्यो यो 60,000मै दिनला ल ओहो 60,000 त अलि महँगो भन र के को महँगो हुनु 1.5 लाख रुपियाँ त यसले मुबाट मात्रै उठाउँछ यहाँ त त्यस्तै पर्दा 60,000 दिन लागेको मात्रै हो मैले दे ठक्रक्कै 60,000 रुपियाँ छ गोजानु राख्नुहोस् अनि सुन्नुहोस् मसँग एउटा आइडिया छ अब त्यो नरनाथका उपचार गर्ने हो भने एउटा मात्रै भैँसाले होइन 3टा भैँसा जान्छन् त्यही भएन मैले भने अब मानियो भने 20-30 हजार रुपियाँ बरु नरनाथ हातनु थपक्क राख्ने काम गर्नुहोस् यो गरे तपाईँलाई राम्रो हुन्छ अनि त्यसो गर्दा मान्ला त ओहो के भयो मान्दैन मसँग आइडिया छ त्यही हिँड्नुहोस् मसँग जाउँ अस्मी यो भैँसालाई मेरा घर राम्रोसँग राखिदिनु है जाउँ हिँड्नु लिएर जाउँ है हामी लाग्यौँ
देख्यौ ड्याडी, यति मेरो आइडियाले गर्दाखेरि मजाले 6 महिनासम्म बसेर लुड्याउन पनि पाइने भयो, उपचार पनि हुने भयो तिम्रो। कस्तो लाग्यो त मेरो आइडिया? आइडिया चाहिँ राम्रो छ। डाक्टरले थेरापी पनि गर्नु भनेको छ नि त। भत्ता भुङ्गा घरको लथालिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि